नेपाली कांग्रेसको महासमिति बैठक जति भव्यताका साथ सुरु भयो, एजेन्डा स्थापित गर्ने विषयमा त्यति भव्य बन्न सकेन। उपसभापति र महामन्त्री द्वयले प्रस्तुत गरेका एक आपसमा बाजिने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको महासमितिले थप निर्णय गरेर कार्यान्वयनको जिम्मा केन्द्रीय कार्यसमितिलाई दिएको छ। यद्यपि सत्ता ढल्ने डरले मुटुको ढुकढुकी बढाएका सभापति शेरबहादुर देउवालाई सान्त्वना दिने गरी वर्तमान गठबन्धन कायम राख्ने निर्णय भने महासमितिले गरेको छ। यसबाहेक महासमितिले अरू कुनै निष्कर्ष निकाल्न सकेन। महासमितिमा निर्वाचनपूर्व गठबन्धन गर्ने बारे गगन थापा पक्ष हावी भएपछि देउवा आफ्नो तजबिजी चल्ने केन्द्रीय कार्यसमिति मार्फत टुङ्गो लगाउने बाटोमा अघि बढेका छन्। गठबन्धन नीति होइन, यो रणनीति हो। त्यसो भएको हुनाले पछि नै सल्लाह गर्ने भन्ने किसिमको व्यापक सुझावहरू आएको छ। त्यसबारेमा महामन्त्री सभापतिप्रति लचकता देखिनु भएको वा सभापति महामन्त्रीतिर लचकता देखिनु चाहिँ पार्टीका लागि सौभाग्य हो। तर हामीले अहिले नै सबै भटाभट निर्णय लेख्यौँ भने महासमितिको बैठकका सुझाव चाहिँ खोइ त भन्ने प्रश्न पनि आउँछ। दस्तावेजमा एउटा कुरा बोलेर अहिले के छ, बहुदलीय संसदीय व्यवस्था खत्तम गर्छु भनेर लाग्नेहरू पनि बहुदलीय संसदीय व्यवस्थामै चुनाव लड्दै हुन्छ भनेको नेपाली कांग्रेस अहिले हामी हाम्रो प्रस्थान बिन्दुमा छैनौँ, ट्रान्जिटमा पनि छैनौँ, हामी अहिले हाम्रो गन्तव्यमा छौँ। समग्रमा संस्थापन पक्षले महासमिति बैठक सफल भएको दावी गरिरहँदा लोकतान्त्रिक पार्टीका अलोकतान्त्रिक हरकत पनि यही बीचमा देखिए। गगन थापाको गठबन्धनबारे प्रस्ताव फेल गराउन सभापति देउवाले प्रचण्डको पाउ पर्नेदेखि गुटको भेलासम्मै डाकी। दिनभर महासमितिमा छलफल त रात परेपछि गोदावरीका रिसोर्टमा गुटका भेला बसे, जहाँ गुट बदल्नेहरूका लागि अवसर बन्न पुग्यो। गगनको प्रस्ताव फेल गराउन देउवा पक्षले जिल्ला सभापतिहरू मार्फत म्यासेज पठाएर सर्कुलर गरायो, तर पनि समापनका दिन गठबन्धनको विपक्षमै बलियो देखियो। यसबीचमा सबैभन्दा धेरै लाभ भने शेखर कोइरालाले पाए। बालकृष्ण खाँडले देउवा तर्साउनकै लागि श्रीमती मन्जुलाई शेखरको कित्तामा पठाइदिए। खाँड अहिले भित्री रूपमा शेखरको पक्षमा लागेर सभापति र संसदीय दलको नेतासम्मै फेर्नुपर्ने मिसनमा छन्। यस्तै लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुन लगायत नेताहरूले शेखरलाई स्वत वरिष्ठ नेता बनाउनुपर्ने आवाज उठाए। गठबन्धन जोगाउन भएको देउवाकै गुटको भेलामा पनि प्रकाश शरण महत र पूर्णबहादुर खड्काको टसल स्पष्ट देखियो। हुँदाहुँदा समूहगत छलफलको निष्कर्ष सुनाउने क्रममै गुट अनुसारको निष्कर्ष सुनाइयो। त्यसको प्रस्ताव समापन समारोहमा आफ्नो देवत्वकरण गर्न पदाधिकारीले गरेको हतारोले स्पष्ट देखाउँथ्यो। सगौरव जानकारी गराउन चाहन्छौं कि अब यो देशको कसैले पनि राष्ट्रपति पदमा शपथ ग्रहण एक पटक भन्दा बढी दोहोऱ्याएर गर्ने छैन, प्रधानमन्त्री पदको शपथ ग्रहण कसैले पनि दुई पटक भन्दा बढी गर्ने छैन, मन्त्रीको शपथ ग्रहण तीन पटक भन्दा बढी गर्ने छैन, कसैले पनि सांसदको शपथ ग्रहण चार पटक भन्दा बढी गर्ने छैन। कांग्रेस महासमितिबाट पारित गरेको यो विषयलाई आफूले अवलम्बन गर्नेछ र देशको संविधानमा अंकित गर्नका लागि प्रस्ताव गरेर जानेछ। हामीले एउटा मात्र निर्णय गरेका छौं। आज महासमितिको बैठकबाट प्रस्तुत भएका तीनवटा प्रस्तावमा महासमितिबाट आएका सुझावहरूलाई समावेश गरेर केन्द्रीय कार्यसमितिले ती सबै प्रस्तावहरूलाई परिमार्जन गरेर अन्तिम टुङ्गो लाउने एउटा मात्र निर्णय भएको छ। त्यो बाहेक कुनै पनि निर्णय भएको छैन। यो कुरो प्रश्न पार्न चाहन्छु। यति मात्र होइन, पदाधिकारीहरूले सुनाएका हरेक निर्णय आफैमा विरोधाभासपूर्ण थिए। मुख्य एजेन्डालाई नै अनिर्णित राखेर देउवाको एकलौटी तजबिजीमा सबै विषय छाडिदिँदा नेताहरू भने आफ्नो प्रस्ताव पारित गराउन सफल भएको भन्दै सबैजना खुसी मनाइरहेका छन्। विश्व प्रकाशले समयावधि तोकेर नेताहरूलाई जिम्मेवारी दिने प्रस्ताव पारित भएको भन्दै खुसी मनाउँदा गगन थापा पक्षधरले भने आगामी निर्वाचनमा रुखमै भोट हाल्ने भन्दै आफ्नो पक्षको जितको प्रचार गरिरहेका छन्। महामन्त्री गगन थापा र उपसभापति पूर्णबहादुर खड्काको अर्को बाझिएको अभिव्यक्ति हेर्नुहोस्। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि देखाउँ कांग्रेसले काम गरेर देखाउँ। हामी ९ जनाले सरकारमा गएको दिनदेखि आजसम्म पार्टीका साथीहरूले शिर झिकाउनु पर्ने, पार्टीको साथीहरूले नूर गिराउनु पर्ने गलत काम केही पनि गरेका छैनौं। हालको गठबन्धन र निर्वाचन पूर्वको गठबन्धन बारे छलफलले पूर्णता पाउँदा पार्टीलाई जीवन प्रदान गर्ने विषय छायामा परे वा जनजीविकाका विषय उठाउनेहरू त अति कम नै थिए। यसबाहेक निकै चासोका साथ हेरिएको हिन्दू धर्म सापेक्षताको मुद्दा महासमितिले स्थापित गर्न सकेन। नेता शंकर भण्डारीले महासमिति चलिरहँदा बाहिर हस्ताक्षर अभियान नै चलाए। त्यसमा 1000 भन्दा बढी महासमिति सदस्यले हस्ताक्षर गरेको दावी गरिएको थियो, तर त्यो प्रस्ताव पनि फेल भएको छ। पार्टी धर्मनिरपेक्षतामा दृढ रहेको स्पष्ट सन्देश कांग्रेसले दिएको छ, तर पनि हिन्दू राष्ट्रको पक्षमा महासमितिमा बहुमत देखिएको भन्दै भण्डारी खुसी देखिन्छन्। त्यत्रो ठुलो उच्च निकायको बैठकमा उपस्थित संख्याभन्दा धेरै ठुलो प्रतिशतमा महासमितिका नेता साथीहरूले लिखित रूपमा पूर्ण प्रतिबद्धतासहित यो विषयलाई समर्थन गर्नुभएको अवस्था छ। लिखित रूपमा महासमितिको बहुमत सदस्यले बहुमतले हस्ताक्षर गरेपछि अब यसमा मलाई धेरै भन्नु त छैन, तर कहिले मलाई आफैलाई आश्चर्य लागिरहेछ हाम्रो नेतृत्वले अझै पनि यो कुरालाई आत्मसात गरेर खुला रूपमा चाहिँ आत्मसात गरिरहेको, त्यो कुरालाई चाहिँ स्वीकारिरहेको अवस्था चाहिँ छैन, तर यसले पार्टीलाई क्षति पुग्छ। समग्रमा कांग्रेसको महासमितिमा पेश भएका सबै प्रतिवेदन हुबहु पारित गर्दै थप संशोधनसहित निर्णय गर्ने अधिकार केन्द्रीय कार्यसमितिलाई दिइएको छ, जुन आफैमा विरोधाभासपूर्ण छ। नेपाली कांग्रेसको विधानको दफा 22मा केन्द्रीय कार्यसमितिको काम कर्तव्य अधिकारबारे उल्लेख छ, जसमा केन्द्रीय महासमिति र महाधिवेशनका निर्णय कार्यान्वयन गराउने अधिकार दिइएको छ, तर परिमार्जन गराउने अधिकार दिएको छैन। यसमा पनि देउवाको मनलाग्दी भएको स्पष्ट छ, तर पनि पार्टी सुधार्ने दावी गरेको इतर पक्षले यसबारे बोली फुटाउन सकेको छैन। समग्रमा भन्दा पार्टीको भविष्य, नीति संगठन शुद्धिकरण र सुदृढीकरण, कार्यकर्ताको आकर्षण, जनजीविका, संविधान संशोधन, सनातन धर्म सापेक्षता तथा सरकार सञ्चालनका विषयमा देखिएका अलमलमा स्पष्ट बाटो भने महासमितिले देखाउन सकेन। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।